सबैभन्दा एकदमै पस्किने ढिँडो पस्किने तरिका यो अब आकार बस्छ हेर्नुहोस् है यहाँ अब है ढिँडोको आकार यस्तो हुन्छ यिनीहरू पनि थाल बजाउन चाहिँ सिपालु छन्। जे होस्, यिनीहरूले आफ्नो भविष्यवाणी जानिसके। ठुलो भएपछि यिनीहरूलाई थालमै बजाउनु पर्ने हो हामीले, त्यही भएर अहिलेबाट थाल बजाउँदैछ। थाल दिउनु भाले भाइ, हामीलाई माफ गरिदेऊ। तिम्रो र हाम्रो भेट यति नै लेख्या रहेछ। आजबाट हामी तिमीलाई बिदाई गर्दैछौँ। पालो पालो लाग्ने ठुलो सेतो भाले थियो। पालेर मात्र पनि केही नहुने रहेछ, अब काट्नै पर्ने रहेछ। बेला मिति पुगेपछि अब बुवाले यसलाई काटेर पनि यसलाई टुक्राउँदै हुनुहुन्छ। अब यसलाई टुक्राइसकेपछि दाइले यसको मर्मत सम्भार गर्नुहुनेछ। अनि दाइ खाना बनाउँदै हुनुहुन्छ यहाँ। आजको कुक हुनुहुन्छ गाउँले स्टाइलमा झ्याप्पा लाएर। म भिडियोमा त हुँ कि बुटुङ टुङ टुङ। अब के पाक्नेवाला हो, के मासु धेरै छ। दाइले यहाँ सेतो भाले पकाउँदै हुनुहुन्छ। अब यो सेतो भाले पाकिसकेपछि चाहिँ आमाले कालो ढिँडो मस्काउनुहुन्छ यहाँ। अनि अब सेतो भालेको मासु र अब कालो ढिँडो कति जाने हो, अब त्यो खाँदै गएपछि थाहा हुने कुरा हो। अहिले सेफ पढ्यो के कस्तो भयो खानेकुराहरू है। सेफ त अब यसपालिको त यस्तै हो। यसलाई अब कस्तो पो गर्ने र अहिले चाहिँ हामी यहाँ कोदोको ढिँडो बनाउन लागिराखेको छौँ। अब यसरी सुरु हुँदैछ चुलोमा पकाएको कोदोको ढिँडो। पहिला पानी हाल्नुपर्छ, अनि पानी हालेपछि त्यहाँ पिठो छर्नुपर्छ थोरै, अनि त्यसलाई उम्लिन लाउनुपर्छ। अनि जब यो उम्लिन्छ त्यसमाथि चाहिँ पिठो हालेर यसलाई मस्काउनुपर्छ। अब यहाँ चाहिँ आमाले चाहिँ ढिँडो पकाउँदै हुनुहुन्छ, अब मस्काउनेवाला हुनुहुन्छ। यो पानी त उम्लिसक्यो है। ल अब हेरौँ कसरी चाहिँ एकदमै लोकल ढिँडो कसरी पाक्दो रहेछ। अब हामी हेर्छौँ के भयो भन्छ। दाबिलो दाबिलो काठको दाबिलो, यो चाहिँ कोदोको ढिँडो। ढिँडो पिठो चाहिँ यहाँ छ।
It's like गिल्लो मन परायो भने गिल्लो पनि बनाउन सकिन्छ अथवा चाम्रो भयो भने अलिकति पिठो थपेर यसलाई मस्काउनु पर्छ यो मस्काउन चाहिँ अलिक निकै पावरै चाहिन्छ तर आज अलिक ढिलो चाहिँ धेरै नै होला जस्तो छ आज भोलि गाउँघरमा बढी चामलै खाने सबै अनि ढिँडो त्यति मस्काउनुहुन्न बुवालाई बढी चामल मनपर्छ कि ढिँडो मनपर्छ हौ म त बराबरै हो कुनै बेला चामल कुनै बेला ढिँडो कुन चामल बढी खानुहुन्छ तपाईँहरू मख नै मखन भन्दा अरू पनि त राम्रो जस्तो लाग्छ मलाई त चामल त यो चाहिँ सरङ है सरङ सरङ कोदो सुकाउँछ यहाँ चाहिँ कोदो सुकाइन्छ कोदो सुकाएर त्यसलाई कुटेपछि फेरि घाममा सुकाएर चाहिँ मिलमा लगेर पिसेर मिलमा अथवा घट्टामा लगेर पिसेर त्यसपछि चाहिँ यसरी पिठो तयार हुन्छ अनि पिठो तयार भएपछि चाहिँ यसरी मस्काइन्छ ढिँडो खानु पनि दुःख छ यो कोदो रोप्नै साह्रो गाह्रो कुरो अहिले चाहिँ यहाँ किनेमा यहाँ अर्ग्यानिक किनेमा छ है आमाले बनाउनु भएको यसलाई चाहिँ अब यस्तो दामी बनाएर ढिँडोसँग खानुपर्छ हाम्रो सरङ त खाली छ त चामलले गर्दा पातीको कति पर्छ बुवा यहाँ अहिले कोदो घरमै लिन आउँछ है बेच्न लानु पर्दैन मकैको दाम राम्रो छ कि मकै पनि यसपल्ट 300 हुँदैछ साँच्चै कोदोको त 350 भइसक्यो 350 पिठो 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 बेच्यो भने पिठो हामी बेच्दैन उम्बो नाम चाहिँ यता कोदो किन्नेले ठेक्दै पिस्दै लाँदै गर्छ उम्बो कसरी बेच्छ यता यसपालि चाहिँ कोदो चाहिँ 350 हुँदैछ मकै चाहिँ 300 पाथीको यति हुँदैछ ढिँडो तयार भइसक्यो कालो ढिँडो कोदोको सबैभन्दा एकदमै पस्किने ढिँडो पस्किने तरिका यो अब आकार बस्छ हेर्नुहोस् है यहाँ अब है ढिँडोको आकार यस्तो हुन्छ ल है यसरी हो पस्काउने ढिँडो भनेको आम्मामा